हेलो एभ्रिवान, फेरि पनि फिसिङ स्क्वाडको चाहिँ एकछिन भ्लग चाहिँ मैले गरिदिएको हो। नयाँ फिसिङ स्क्वाडमा नयाँ मेम्बर पनि थपिएको छ। साकिब भाइ एकदम पनि रेडी भएर आइसकेको छ। त्यो चाहिँ हाम्रो सब्जी बजारै पछाडिको साइज हेर्नुहोस्, एकदम हेर्नुहोस् मिर्गेलको साइज पनि एकदमै दामी छ है। प्रसाद यो अहिले चाहिँ हामी घर पनि आइपुग्यौँ। हेलो एभ्रिवान, फेरि पनि फिसिङ स्क्वाडको चाहिँ एकछिन भ्लग चाहिँ मैले गरिदिएको हो। उहाँहरू चाहिँ माछा मार्नु जानु लाग्नु भएको छ अनि रेडी हुँदैछ। उहाँको सामानहरू सबै रेडी गर्नु हुँदैछ। हेर्नुहोस् न यहाँ उनीहरू त माछा होइन, उनीहरू त भ्यागुता मार्दै आउँछ सधैँ होइन। तिमी पनि जान्छौ जेनियल एडिन माछा मार्नु जाने? खै तिमीहरूको जेनियल लगाइदेऊ नयाँ फिसिङ स्क्वाडमा नयाँ मेम्बर पनि थपिएको छ। साकिब भाइ एकदम पनि रेडी भएर आइसकेको छ। के परेको छैन तिमी जाँदाखेरि? तिमीलाई बनाइदिएको नि उयो फिसिङ रड कस्तो बनाइदिएको छ? कस्तो बनाइदिनु भएको छ? मन पर्यो? बनाउने मान्छे चाहिँ को? को फिसिङ स्क्वाडको चाहिँ फाउन्डर ब्याङ्क म्यानेजर यहाँनिर उहाँ हुनुहुन्छ है। मेरो नलाइदिनु लिएर आइदिनु तपाईले भने त अन्त तपाईले छिटो आइज भने म त के काम पर्यो म्यानेजर के गर्नु भएको? पत्ता लाग्यो भन्ने यहाँनिर काँडा लाग्यो हो। काँटा लगाएको के मिलेको छ यहाँनिर पुलिस पनि छ। फेरि पुलिस छ यहाँ, पुलिस। र यिनीहरूले यहाँनिर चाहिँ माछा मारेको लगभग मुसित यिनीहरूले मारेको चाहिँ झन्डै 12 वर्ष नै भयो होला। यिनीहरूले मारेको चाहिँ सागरहरूले मारेको 12 वर्ष भयो। मुसित मारेको चाहिँ तर 12 वर्षमा पनि यिनीहरूले काँटा लगाउनु पनि जानेको छैन कि खत्तम लाउनु जानेको छैन। जे कुरो पनि मलाई सोध्छ हो। अन्त आज चाहिँ मैले यिनीहरूलाई नै छोडिदिएको आफै बना भने। मैले त सिकेर पुलिसतिर सिक्नु भयो? पुलिस छिटो सुनि म ड्युटी सकेर पनि अब यस्तो इन्ट्रेस्ट, आफ्नो ड्युटी सक्यो माछाको लागि रेडी गर्नुपर्छ। को हो तपाईँ चाहिँ? अबे अन्त तँ चाहिँ यो त बोल्नु सक्दैन। यहाँ हुनुहुन्छ सानो एकजना, कहाँबाट आउनु भएको? कुन यता हेर्नुहोस् त, मङ्की किङ आउनुहोस् न। के भन्दैछ अन्त ठिकै छौ? खै तिम्रो आमा? खै आमा? आमा जङ्गल उड्छ अरे। वेलकम ब्याक टु आवर युट्युब च्यानल र साथीहरू तपाईँहरूलाई फेरि पनि हाम्रो च्यानलमा स्वागत छ है। र आज फेरि पनि हामी माछा मार्नको लागि जाँदैछौँ है। र हेर्नुहोस् यो ब्लग आजको कस्तो हुन्छ के हुन्छ। र यहाँनिर हाम्रो यो भाइ पनि ब्लगमा आउँछु भन्दैछ। यसलाई पनि कुनै लिएर जान्छु म माछा मार्नको लागि है। र यहाँनिर चाहिँ हाम्रो कमल बहिनी है। र हामीलाई पुरा धेरै साथ दिएको छ हामीलाई हो। र यो कमल बहिनीको दोकान हो। यहाँनिर सबै कुरा तपाईँले एभाइलेबल पाउनुहुन्छ है। र तपाईँले यहाँनिर अर्डर पनि गर्नु सक्नुहुन्छ हो, केही कुराहरू तपाईँलाई चाहियो भने। र आज चाहिँ हाम्रो यो आइतबारको बजार। र यहाँ तपाईँले हेर्नुहोस् त्यो चाहिँ हाम्रो सब्जी बजारै पछाडिको। र यहाँनिर चाहिँ कुनाल चाहिँ एकदम रेडीको साथ बसिरहेको छ है। रेडी जानु सबै कुनाल? र यहाँ चाहिँ आज हाम्रो सधैँको जस्तै है रविबार आइतबारको यो हाटहरू है। त हेर्नुहोस् र सबैजना त्यसरी आफ्नो आफ्नो काममा लागिरहेको छ। र गाइज यहाँनिर हेर्नुहोस् ज्वाइँ र कुनाल चाहिँ अब निक्लिन आँट्यो है। र यहाँनिर सागरलाई पर्खिरहेको छु मैले चाहिँ। र यहाँ सागर पनि आइपुगिसक्यो। र अब चाहिँ हामी सामान हालेर चाहिँ निक्लिने हो। र हेर्नुहोस् गाइज यो सामान चाहिँ यहाँनिर फेरि टक्कै राखिदिइसकेको छु है। र अब चाहिँ हामी लागेको हो। र गाइज अहिले चाहिँ यहाँनिर हामी भेला पनि भइसक्यो है यो सिर्बी डाँडामा। अब यहाँबाट चाहिँ हामी 5 भाइ चाहिँ हामी मजाले अब यसो हावा खाँदै निक्लिने हो। र जग्गा चाहिँ अब हाम्रो सधैँको जस्तै अब त्यही पोखरीमै हो है। र त्यहाँ गएर अब डाइरेक्ट भेटौँ होला। गाइज अहिले चाहिँ हामी यहाँबाट निक्लिसकिसक्यो है, जाँदैछौँ। र यहाँ पछाडिपट्टि हेर्नुहोस् सकिरहँदैछ। र अलिक तलपट्टि चाहिँ तपाईँको
लाग्दैछ है र यहाँनिर चाहिँ हाम्रो दादा यहाँनिर पुग्नु आजको ब्लग चाहिँ एकदमै दामी हुन्छ जस्तो लाग्दैछ है र माछा चाहिँ लाग्नुपर्छ माछा लाग्यो भने सबै कुरो दामी भइहाल्छ है र हेर्दै जाउँ के कसो हुन्छ यो बाटो तपाईँले चिनेर राख्नु भएको बाटो नै हो है यो चाहिँ हाम्रो पद्माको बाटो हो यहाँ चाहिँ अहिले हामी 5 भाइ चाहिँ मजाले जाँदैछौँ है र पानी चाहिँ नपरेको होस् किनकि पानी पऱ्यो भने एकदमै डिस्टर्ब हुन्छ र आज चाहिँ हाम्रो यहाँनिर साथीभाइ पनि यहाँ जोइन गरेको छ है आज हामी जाँदैछ र आज चाहिँ यसले पनि आज नाच्छु भन्दैछ हो यसलाई चाहिँ अब अलिकति सिकाउनु पर्ने चाहिँ आएपछि यसलाई आउँदैन खेल्नु चाहिँ र अब चाहिँ हामी जबले सिधै पोखरीमा गएर देखाउनेछौँ है किनकि भिडियो पनि धाएको हुन्छ किनकि अब हाम्रो फिसिङ भिडियो है मारेकोदेखिको लिएर के चारो बनाएको सबै देखाउनु पर्छ त्यसले गर्दाखेरि अलिक धाएको हुन्छ है र अब तपाईँहरूलाई सिधै पोखरीमा भेट्दै गइन्छ यहाँ हेर्नुहोस् हाम्रो यो चारो पनि रेडी भइसकिसक्यो है र अब हामी चारो गरेर चाहिँ खेल्ने हो र कुनाले चाहिँ एकदमै दामी बनाउँछ चारो बनाएर चाहिँ एक्सपोर्ट भइसकेको छ र यहाँ हेर्नुहोस् चारो पनि एकदमै ठिकै भएको छ है र अब हामी खेल्नु सुरु गर्ने र गाइस यहाँ हेर्नुहोस् यो पोखरी चाहिँ है सानो रहेछ माछा चाहिँ छैन रहेछ है र नेक्स्ट टाइम चाहिँ हामी यहाँनिर माछा छोड्छु हामी र यहाँनिर हेर्नुहोस् यो फुच्चेहरू पनि एकदमै एक्साइटेड छ है यिनीहरू पनि माछा मारेर हेर्नु र अब हामी एकछिन ट्राई गर्छु हो माछा छ भने चाहिँ ठिकै छ माछा छैन भने अब अर्को जग्गातिर लाग्ने हो र गाइस यहाँ हेर्नुहोस् मेरो यो फर्स्ट सर्टमै है एउटा सिङ्गी लागेको छ यहाँ हेर्नुहोस् यो चाहिँ देशी सिङ्गी हो है र एकदमै मजाको साइजको छ सिङ्गी पनि छ र हेरौँ अब के कसो हुन्छ है लाग्छ कि लाग्दैन अझै म तपाईँलाई भरे अपडेट दिनेछु है तपाईँ हेर्दै गर्नुहोस् र यहाँनिर हेर्नु फुच्चेहरू पनि माथि निकै हेर्दैछ हो यिनीहरूलाई पनि यसो काटा दिन्छु म अहिले र गाइस यहाँनिर फेरि पनि है माछा लक भएको छ है माछा चाहिँ राम्रो साइजको छ यो चाहिँ अलिकति भए पनि हो र यहाँ हेर्नुहोस् र यो माछा चाहिँ कुन चाहिँ हो है मलाई थाहा छैन यो पनि मिर्गेलै रहेछ है यहाँ हेर्नुहोस् मजाको साइजको छ है एकछिन फिल गर्नु मजा आउँदैछ मलाई मजाको छ जुत्ता पनि छ गाइस उतापट्टि यो चाहिँ मिर्गेल हो है एकछिन भन्नु र गाइस यो चाहिँ मिर्गेल माछा हो है र यसको साइज हेर्नुहोस् एकदमै दामी छ हो र अहिले चाहिँ टुकटाक माछा लाग्दैछ र अस्तिको हेरी चाहिँ अहिले चाहिँ अलिकति भए पनि माछा चाहिँ लाग्दैछ है मैले त माछा मार्नै बिर्सेको जस्तो भइरहेको थियो माछा नपरेर बेसी आज चाहिँ माछा लाग्दैछ ल हुन्छ हाम्रो अहिले फेरि पनि यहाँनिर लगाएको छ है त्यो जग्गामा चाहिँ मजाले माछाले खाँदैछ है यहाँ हेर्नुहोस् र माछाको साइज चाहिँ सेमै छ हो तर माछा तपाईँको यहाँ सबै मिर्गेल खाली छ है हेर्नुहोस् यहाँ बेसी त लागेको छैन है तर पनि टुकटाक त लाग्दैछ तर लाग्नु चाहिँ यही साइड मात्रै लाग्दैछ है र यहाँनिर गाइस यहाँनिर भर्खर सागरको पनि फर्स्ट बोनी भयो यसको पनि है र यहाँ हेर्नुहोस् माछाको राम्रै छ साइज र यहाँ हेर्नुहोस् साइज पनि राम्रै छ अरे है यो हो नि त माछाको मजा चाहिँ है यो चाहिँ हामी रुङ्दा भएको हो र आज चाहिँ लाग्दैछ है माछा चाहिँ यहाँ हेर्नुहोस् मिर्गेलको साइज चाहिँ एकदमै दामी छ है र माछा चाहिँ हामीले यहाँ हाल्दैछु हो माछा चाहिँ एकछिनमा तपाईँहरूलाई देखाउँछु हामी है र यहाँनिर चाहिँ सिङ्गी टेङ्गडाहरू पनि छ है यो चाहिँ तपाईँलाई भरे देखाउला अपडेट धन्यवाद र गाइस यहाँनिर कुनालले फेरि माछा लगाएको छ है यहाँ हेर्नुहोस् यतापट्टि हेर्छ नि लिएर त्यसलाई र यहाँ चाहिँ अलिकति
माछा चाहिँ लाग्दैछ अहिले है, टुकटाक टुकटाक चाहिँ लाग्दैछ र माछाको साइज पनि ठिकै छ है। यहाँनिर कुना चाहिँ यहाँ लडी बडी भइसकिसक्यो हो। ले त यता कहाँ अड्क्यो? आप यूट्यूब में पोस्ट करते हो क्या? र यहाँ हेर्नुहोस् मिर्गेलको साइज पनि एकदमै दामी छ है। र हेर्दै जाउँ अझ कति लाग्छ के लाग्छ है, तपाईँलाई म अपडेट दिँदै गर्छु। र एकदम दामी भाइ यहाँ बसेर खेल्दैछु र हामीले मारेको माछा चाहिँ यहाँ राखेको छु र बादमा तपाईँहरूलाई देखाउँछु है। र पोखरी चाहिँ तपाईँको यही हो, सानो पोखरी छ है। हामीले चाहिँ मालिकले एकछिन रिक्वेस्ट गरेर चाहिँ मागेको है। र हेरौँ अब के कसो हुन्छ है, हेर्दै जाउँ। यहाँ हेर्नुहोस् सागरले फेरि लगाएको छ है, यहाँ स्टिक हेर्नुहोस् यस्तो ब्यान्ड भइरहेको छ है। र यहाँ माछाले पनि यसरी कुदाउँदैछ र आज चाहिँ मजा आउँदैछ खेल्नु। यहाँ हेर्नुहोस् र आज चाहिँ मजा पनि आउँदैछ है। यो पनि अघिकै साइज हो, यो पनि नझार है अब चाहिँ। पुरा माछा चाहिँ अहिले बटाबट लाग्दैछ हो। र यहाँ चाहिँ यसरी हामीले माछा यसरी राख्दैछु र यसो माछा खाने लायकको चाहिँ भइहाल्यो हाम्रो है। र गाइस हेर्नुहोस् माछा यहाँ लागेको छ है। यो चाहिँ सेकेन्ड क्याच हो। हेर्नुहोस् हेर्नुहोस् यो चाहिँ मिर्गेल हो है। यो चाहिँ सेकेन्ड क्याच। र गाइस यहाँनिर हेर्नुहोस् है, मेरो माछा लागेको छ है, बडी हिट लागेको छ। माछा चाहिँ सानो छ है, बाटा जस्तो लाग्दैछ। यो चाहिँ बडी हिट हो। गाइस यहाँ हेर्नुहोस् यो चाहिँ बाटा माछा है, यो चाहिँ बुढीमा लागेको छ। र थाहा भइहाल्छ है, बुढीमा लाग्यो भने चाहिँ एकदमै बेसी हलिन्छ। र गाइस यहाँ फेरि सागरको यो है तेस्रो हिट है, मजाको लागेको छ। र यहाँ हेर्नुहोस् माछाको साइज चाहिँ एकदमै राम्रो छ है। तर यहाँनिर माछा चाहिँ मिर्गेलै मात्रै छ, यसले भगाए पनि हो। अब चाहिँ हामी है फकेको पनि यो सामानहरू पनि हामी पोको पार्दैछु है, हाम्रो यो सबै सामानहरू। र अब चाहिँ हामी घरतिर लाग्ने बेला पनि भयो है। र यहाँ चाहिँ उब्रेको चारोहरू चाहिँ हामी यो पोखरीमा हालिदिएको है, माछा लगाइदिएको। र चाहिँ परनिर छ र यो हामी दुइटै पार्यौँ है। र गाइस तपाईँहरूलाई भिडियो मन पऱ्यो भने यसो लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गरिदिनुहोस् र हाम्रो च्यानललाई यसो सपोर्ट गरिदिनुहोस् है। र हामी माछा कति मारे के मारे है, हामी तपाईँलाई घरमा गएर देखाउने छौँ। त्यो आजको माछा चाहिँ हामीले यति मारेको छु है। र यो चाहिँ 3 बजीदेखिको मारेको हामीले है। र लगभग यहाँनिर 3 केजी जस्तो छ। र आजको शिकार चाहिँ यस्तो भयो है। र हामी यहाँ आजको यहाँनिर कुनाल चाहिँ छ हो, कुनाल चाहिँ पुरा हाँसिन्छ किनकि कुनालले चाहिँ आज यो माछा मजाले मारेको छ। र आजको माछा चाहिँ हामीले यति मारे है। र नेक्स्ट भिडियो फेरि हामी तपाईँहरू माझ ल्याउनेछौँ। र भिडियो राम्रो लाग्यो भने तपाईँलाई लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गरिदिनुहोस्। र धन्यवाद।